सहकारी ठगीबाट उन्मुक्ति लिन प्रहरी फोर्सलाई प्रयोग गरेका गृहमन्त्री रवि लामिछानेले महान्यायाधिवक्ताको कार्यालय समेत दुरुपयोग गरेको भेटिएको छ। महान्यायाधिवक्ताको कार्यालयले गत सोमबार गृहमन्त्री रवि लामिछानेलाई व्यक्तिगत रूपमा पठाएको पत्र सार्वजनिक भएपछि त्यसको खुलासा भएको हो। इतिहासमै नभएको, संविधान र कानुनमै नभएको व्यवस्थालाई टेकेर महान्यायाधिवक्ता कार्यालयले उनलाई कसरी क्लिन चिट दियो भन्ने मूल प्रश्नले बस थप तर्किएको छ। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नता छ वा छैन भन्ने अनुसन्धानको विषय हो, तर सत्ताको आडमा महान्यायाधिवक्ता कार्यालयलाई प्रयोग गरेर गृहमन्त्रीले आफैलाई चोख्याउन खोजेको देखिन्छ। सुरुदेखि नै उनीमाथि अनुसन्धान गर्नुपर्ने माग राख्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले यो विषयलाई लिएर संसदको बजेट अधिवेशन नै अवरोध गरेको छ। प्रधानमन्त्रीलाई बोल्दैथ्यौँ, प्रधानमन्त्री क्लिन चिट दिनुभयो र हामीले चाहिँ राज्य व्यवस्था समितिमा बोल्दैथ्यौँ, त्यहाँ चाहिँ पुलिस आइजिपीदेखि लिएर पोखराका एसपीसम्म ल्याएर हल्ला भयो। त्यस कारण छानबिन चाहिँ संसदीय छानबिन समितिले नै यसको निराकरण गर्छ भन्ने कङ्ग्रेसको स्पष्ट कङ्ग्रेसको अडार हो। कङ्ग्रेस योभन्दा तस पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ, झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने। त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान त्यहाँ भएको, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेस गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेस गरौँ। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई। यही भनिरहेको होइन, संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन। आफूमाथि कुनै पनि निकायले छानबिन नगरेको र अहिलेसम्म उजुरी नपरेको भन्ने दावीलाई कागजी रूपमा पुष्टि गर्न गृहमन्त्री लामिछानेले महान्यायाधिवक्ता कार्यालयबाट विवरण पत्र माग गरेको स्पष्ट देखिन्छ। लामिछानेले सत्ताको आडमा महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गरेको यो दोस्रो पटक हो। एक वर्ष अघि महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेलाई झुट्टा विवरण दिएर दोहोरो राजधानी बनाएको मुद्दाबाट उन्मुक्ति दिएको थियो। अहिले सहकारी ठगी प्रकरणमा पनि आफू फस्ते भएपछि अन्य उजुरीहरूमाथिको छानबिन समेत अघि बढाएका छैनन्। त्यसो त हालसम्म कुनै पनि व्यक्तिको बारेमा अनुसन्धान भएको छ कि छैन भनी महान्यायाधिवक्ता कार्यालयले जवाफ दिएको छैन। कुनै व्यक्तिले आफ्नो बारेमा जानकारी माग्न साथ अनुसन्धान र अभियोजन गर्ने निकायले जानकारी दिने अभ्यास समेत छैन। कानुनविदहरू भन्छन् रविले यो पदको दुरुपयोग गर्दै महान्यायाधिवक्ताको कार्यालयको हुर्मत लिने काम गर्यो, यो नियम कानुनकै उपहास हो। एउटा नाङ्गो आँखाले हेर्दाखेरि पनि यो शक्तिको दुरुपयोग हो र महान्यायाधिवक्ता कार्यालय एउटा कन्स्टिट्युसनल बडी हो र यो शक्तिको छायामा पर्यो र यसले आफ्नो गरिमा, आफ्नो विश्वसनीयता चाहिँ गुमाएको अवस्था हो, त्यसको डिग्निटी चाहिँ लोअर भएको अवस्था हो। महान्यायाधिवक्ता भनेको सरकारको सल्लाहकार हो, त्यसले एडभाइस गर्छ, सरकारको निर्देशन चाहिँ पालना गर्ने होइन। सामान्यतया कुनै पनि फौजदारी अभियोगमा अनुसन्धानको विषय गोप्य राखिन्छ। कुनै व्यक्ति विरुद्ध जाहेरी परेको वा नपरेको भए प्रहरीले अनुसन्धान गरेर उसको संलग्नता सम्बन्धी प्रमाण सङ्कलन गर्छ। कागजातबाट उसको संलग्नता देखियो र उसले पक्राउ नगर्दा प्रमाण नष्ट हुने वा पीडितमाथि झनै जोखिम हुने अवस्थामा प्रहरीले संलग्नहरूलाई पक्राउ गरेर अनुसन्धान गर्छ। कसैले आफ्नो अनुकूलताका लागि निवेदन दिँदैमा महान्यायाधिवक्ता कार्यालयले पत्र बाँड्दै हिँड्नु उचित नहुने विज्ञहरूको बुझाइ छ। सहकारी ठगीबारे जिल्ला अदालत रूपन्देहीमा एउटा मुद्दा दर्ता भएको छ। बुटोलको सुप्रिम सहकारीमा भएको ठगीबारे पेश भएको आरोपपत्रमा रवि लामिछानेको नाम उल्लेख छ। रवि लामिछानेको नाममा 2 करोड ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा रकम भुक्तानी भएको प्रतिवेदनमा उल्लेख छ। तर यी सबै तथ्यहरूलाई गृहमन्त्री रवि लामिछानेले बेवास्ता गर्दै अस्वीकार गर्दै आएको छ।